र एकदमै राम्रो मलाई के लाग्यो भने यो ब्याट्री चाहिँ यसरी निकाल्न मिल्छ है। यो इकोबिटको R3 भन्ने इलेक्ट्रिक स्कुटर है। हेर्दाखेरि कतै न कतै तपाईँले पेट्रोलवाला स्कुटर जस्तो देखिन्छ है। म पनि सुरुमा कन्फ्युज भइरहेको थियो इलेक्ट्रिक स्कुटर हो कि पेट्रोलवाला स्कुटर हो। सो यस्तो खालको इलेक्ट्रिक स्कुटर अब नेपाली बजारमा पनि आइपुगेको छ। सो किन्ने होइन त। र यसमा एकदमै मनपर्ने कुरा के छ मलाई थाहा छ, तपाईँले यसमा चाहिँ डुएल ब्याट्रीको अप्सन पाउनुहुन्छ, त्यो पनि ठिक्कको प्राइसमा। ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ, टायरहरू पनि एकदमै फ्याट टायर जस्तो युज भएको छ। सो यस्तो खालको इलेक्ट्रिक स्कुटरको बारेमा यदि तपाईँले पनि जान्न मन छ भने तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म हो पङ्कज, तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब च्यानल। सो फर्स्टमा चाहिँ म ब्याट्री नै तपाईँलाई देखाउँछु र त्यसको लागि चाहिँ मसँग यस्तो खालको चाबी छ हैन। यसलाई चाहिँ मैले एन्टी क्लकवाइज घुमाउने बित्तिकै यहाँ चाहिँ बुट स्पेस हाम्रो खोल्यो भन्नु चाहिँ यहाँ चाहिँ तपाईँले ब्याट्री चाहिँ दुईटा पाउनुहुन्छ, डुएल ब्याट्रीको अप्सन छ मैले अघि नै तपाईँले भने हैन। सो यसमा चाहिँ तपाईँले दुईटा ब्याट्री मध्ये एउटा ब्याट्री चाहिँ एकचोटि युज गर्नुपर्ने हुन्छ, एउटा ब्याट्री चाहिँ अलग अलग युज गर्दा पनि हुन्छ, या एकसँगै युज गर्न पनि मिल्छ। तर सँगैको लागि यहाँ चाहिँ पोर्ट दिइराख्यो, तर अहिले चाहिँ छैन तपाईँको। र एकदमै राम्रो मलाई के लाग्यो भने यो ब्याट्री चाहिँ यसरी निकाल्न मिल्छ है। यो 60 भोल्ट 26 एम्पियर 60 भोल्ट 26 एम्पियरको तपाईँले यसमा चाहिँ लिथियम आयन ब्याट्री पाउनुहुन्छ, जुन पोर्टेबल चाहिँ यसरी मजाले बोकेर तपाईँले अफिसमा लगेर चार्ज गर्नुहोस्, घरमा लगेर चार्ज गर्नुहोस्, जहाँ गएर पनि चार्ज गर्दा चाहिँ हुन्छ। यो एउटा ब्याट्री भयो हैन, यसरी राख्नुभयो। अर्को ब्याट्री पनि यही छ है। सो खोल्न पनि जुन पहिलेको स्कुटरमा मैले भिडियो देखाउँथेँ त्यसरी नै एकदम सजिलो तरिकाले यसलाई खोलेर यसरी निकाल्न मिल्छ है। सो दुईटा ब्याट्री पहिला झिकेर पनि तपाईँले चार्ज गर्न पाउनुहुन्छ र यसैमा राखेर पनि चार्ज गर्न मिल्छ। अहिले जस्तै म स्कुटर लिएर हिँडिरहेको छु होइन, अब एउटा ब्याट्रीले चार्जमा घरमा छोडिदिने, अर्को ब्याट्री लिएर एउटा चाहिँ हिँडिराख्दाखेरि पनि हुन्छ। यो डुअल ब्याट्रीको चाहिँ एउटा फाइदा चाहिँ तपाईँको त्यही नै हुन्छ है। सो यो भयो तपाईँको यसमा चाहिँ एकदमै मनपर्ने कुरा। र अर्को कुरा चाहिँ एकदमै मन परेको कुरामा तपाईँले देखाउँछु, यसको लुक्स र डिजाइन मलाई एकदमै मन पर्यो है। इलेक्ट्रिक स्कुटर हो जस्तै लाग्दैन यो हेर्दाखेरि पनि, अगाडिबाट होस् या पछाडिबाट होस्। फर्स्टमा यसको फ्रन्ट लुक कुरो गर्ने हो भने यहाँ चाहिँ तपाईँले देख्नुभयो भने एकदमै खतरा खालको तपाईँले एलइडी हेडलाइट पाउनुहुन्छ। एकचोटि बालेर हेर है त, यो चाहिँ तपाईँको हाई बिम, यो चाहिँ लो बिम। यस्तो हाई बिम बालेको बेला यस्तो दुईवटा बल्छ भने चाहिँ लो बिम बालेको बेला एउटा चाहिँ बल्ने रहेछ, जुन चाहिँ फग लाइट टाइपको दिएको छ, खतरा टाढासम्म उज्यालो पुग्छ। र तपाईँको साइडमा चाहिँ तपाईँको डिआरएलको अप्सन पाउनुहुन्छ। र अगाडिको चाहिँ एउटा म्याट फिनिस भएको एकदम खतरा खालको कालो कलरको तपाईँले यहाँ चाहिँ डिजाइन पाउनुहुन्छ। यो कुरा चाहिँ मलाई मन पर्यो। र अर्को कुरा भनौँ, सानो सानो कुराहरू पनि इलेक्ट्रिक स्कुटर या कुनै पनि इलेक्ट्रिक भेहिकल किन्दाखेरि तपाईँले याद गर्नुपर्ने रहेछ। जस्तो अहिलेको बिल्ड क्वालिटीहरू पनि एकदमै धेरै, कुनै स्कुटरमा एकदम राम्रो हुन्छ भने कुनै स्कुटरमा एकदमै ठिक्कको एकदम कम क्वालिटी चाहिँ कम्प्रोमाइज गरेको हुन्छ भनौँ न प्राइसको कारणले। सो यसमा चाहिँ तपाईँले क्वालिटी पनि एकदमै राम्रो पाउनुहुन्छ। यहाँ चाहिँ तपाईँले टायर देख्नुभयो भने यसमा चाहिँ 12 इन्चको टायर तपाईँले पाउनुहुन्छ, जुन 120/70 टायर तपाईँले यहाँ पाउनुहुन्छ। जुन चाहिँ यहाँ तपाईँले 120/70 टायर तपाईँले पाउनुहुन्छ, 12 इन्चको व्हिल साइज भयो। र अर्को कुरा चाहिँ यो टायर नै हेर्दाखेरि नै खतरा खालको टायर छ होइन त, यस्तो मोटो टायर छ, जसले गर्दाखेरि तपाईँले पेट्रोलवाला स्कुटर जुन छ नि इटालीको त्यस्तै चाहिँ फिल दिन्छ। र अर्को कुरा यो इटालियन जुन डिजाइन हो नि, यो चाहिँ तपाईँको चीनमा म्यानुफ्याक्चरिङ हुन्छ होइन, अनि हाम्रो नेपालसम्म आइपुगिन्छ। र डिजाइन चाहिँ भनेको इटालीको डिजाइन हो यो। र यो ब्याट्रीमा मैले एउटा कुरा देखेको भनेको के छ भने यसमा चाहिँ तपाईँले डुएल चार्जिङ पोर्ट पाउनुहुन्छ, जहाँबाट चाहिँ हाम्रो दुईवटा मोबाइल एकैचोटि पनि हामीले चार्ज गर्न मिल्छ। युएसबी पोर्ट चाहिँ तपाईँले पाउनुहुन्छ, जहाँबाट चाहिँ तपाईँले इजिली आफ्नो मोबाइल चाहिँ चार्ज गर्न पाउनुहुन्छ र एकचोटिमा दुईवटा मोबाइल तपाईँले यहाँ चार्ज गर्न पाउनुहुन्छ। र अर्को कुरा चाहिँ यहाँ ब्याट्री चाहिँ कति चार्ज छ भन्नेको जस्तो कुरा अप्सन पनि यहाँ देखिन्छ है। यहाँ चाहिँ कति पोल हाम्रो ब्याट्री चार्ज छ, यहाँ चाहिँ पोलमा देखिन्छ। यसलाई थिच्नु भयो भने यहाँ चाहिँ देखिन्छ कति चार्ज छ भनेर। सो यसरी पनि तपाईँले हेर्न पाउनुहुन्छ। घरमा चार्जमा लगाइरहेको बेला कति चार्ज भयो त्यो पनि त हेर्नै पर्यो होइन। ओके, सो एकचोटि आउनुहोस्, अब हामी डिस्प्लेमा हेरौँ के अप्सनहरू छ। यो चाहिँ चाबी मैले अन गरेँ है। चाबी अन गर्ने बित्तिकै तपाईँले यस्तो खालको डिस्प्ले चाहिँ पाउनुहुन्छ यहाँ, जसको भिजिबिलिटी पनि मलाई एकदमै राम्रो लाग्यो। डे राइटमा हिँड्दै हुनुहुन्छ भने बाहिरको उज्यालोमा पनि तपाईँले मजाको भिजिबिलिटी यहाँ देख्न पाउनुहुन्छ। र अर्को कुरा चाहिँ एकदमै मनपर्ने कुरा मेरो लागि कुन हुन्छ भने हरेक स्कुटरमा मैले देखिरहेको कुरा भनेको पर्सेन्टेजमा ब्याट्री देखिरहेको छ कि न। यो पर्सेन्टेजमा ब्याट्री देख्यो भने तपाईँले रेन्जको एन्जाइटी हुँदैन क्या। सो यसले मेरो स्कुटर कति किलोमिटर कुदिरहेको भन्ने कुरा यहाँ देखिन्छ क्या। अहिले 90% चार्जमा मेरो स्कुटर चाहिँ अहिले 52 किलोमिटर कुद्न सक्छ। यो सिंगल ब्याट्री कुरो है। अब तपाईँ एउटा ब्याट्रीले 52 किलोमिटर कुदिरहेको छ भने अर्को पनि तपाईँसँग दुईवटा ब्याट्री छ नि त। सो दुईवटा ब्याट्री लाउनु भयो भने लगभग कम्पनीले भनेअनुसार 130 किलोमिटरसम्म रेन्ज दिन सक्छ है डुएल ब्याट्री मोडलमा। अर्को कुरा यहाँ चाहिँ ब्याट्री कति पोलमा पनि देखिन्छ भने चाहिँ। सो अब यो स्कुटर रन गर्नलाई मैले एकचोटि यो प्रेस नगरेसम्म यो घुम्दैन है। सो यसलाई पार्किङ मोड भने पनि हुन्छ हाम्रो एक्चुअलमा है। सो बटार पनि यहाँ चाहिँ स्पिड देखिन्छ तपाईँको कतिको स्पिडमा कुदिरहेको। र यसमा चाहिँ तपाईँले यहाँ चाहिँ साइडमा 3टा स्पिड मोड पाउनुहुन्छ, फर्स्ट सेकेन्ड थर्ड स्पिड चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ, जुन चाहिँ यसरी चेन्ज गर्न मिल्छ। अर्को कुरा चाहिँ यहाँ तपाईँले 1000 लाटको अप्सन पाउनुहुन्छ। यसरी मैले थिच्दिएँ भने यहाँ 4वटा इन्डिकेटर हाम्रो बलेको साइन देखाउँछ है। र अगाडि पनि तपाईँले देख्नुभयो भने यहाँ चाहिँ एकैचोटि 2टा इन्डिकेटर हाम्रो ब्लिङ्क गरिरहेको भने चाहिँ छैन कमालको स्कुटर। अर्को कुरा चाहिँ अब यसलाई चाहिँ मैले बन्द गर्नु पर्यो, यहीबाट बन्द गर्नु। यो साइडमा एक्सिलेटर भयो र यतातिरको अप्सनको कुरो गरेर यतातिर तपाईँको हाई बिम लो बिमको स्विच पाउनुहुन्छ, त्यसै गरी साइड लाइट इन्डिकेटरको स्विच पाउनुहुन्छ। र यसमा एउटा तपाईँको के छ भने साइड लाइट इन्डिकेटर बाल्दाखेरि त्यो साउन्ड आउँदैन, त्यो इरिटेटिङ साउन्ड पनि तपाईँले पाउनुहुन्न यसमा। र यो चाहिँ हर्नको अप्सन भयो। यहाँ चाहिँ अरू अप्सनहरू के छ यो पनि हेरिहाल्नु है। यहाँ चाहिँ तपाईँले चाबी लाउनु पाउनुहुन्छ होइन। अब यो चाहिँ चाबी यहाँ चाहिँ लक गर्ने अप्सन पनि दिएको हुन्छ। यसरी मैले स्कुटर कतै राखिदिएँ भने यसरी कसैले जे पाइदिए चाबी नहालोस् भनेर यसरी मैले लक पनि गर्न मिल्छ क्या यसमा। त्यस्तो सिस्टम चाहिँ छ यसमा होइन। अर्को कुरा चाहिँ यो चाबी यहाँ राखेँ
राखिसकेपछि अन र अफ गर्नको लागि भयो ह्यान्डल यहाँबाट हुन्छ यस्तो खालको तपाईँले रिमोट पाउनुहुन्छ त्यसैगरी चार्जिङ पोर्ट चाहिँ तपाईँले बाहिर पनि पाउनुहुन्छ है र यहाँ पनि तपाईँले एउटा चार्जिङ पोर्टको सुविधा पाउनुहुन्छ यो चाहिँ एउटा चार्जिङ पोर्ट भयो अर्को कुरा तपाईँ ब्याट्रीबाट पनि चार्ज गर्न पाउनुहुन्छ यहाँ चाहिँ झोला झुन्ड्याउने ठाउँ र यहाँ चाहिँ तपाईँको अरू यो केही सामानहरू राख्नु पऱ्यो भने यहाँ सामान देखिन्छ भने अर्को कुरा यहाँ चाहिँ सामानहरू बोक्नु पऱ्यो भने यहाँ चाहिँ तपाईँको पर्याप्त मात्रामा पनि यहाँ पनि तपाईँले स्पेस पाउनुहुन्छ ओके सो एकचोटि बसेर देखाउँ है म चाहिँ 5'6" को मान्छे हो होइन मेरो 5'6" हाइट छ र म जस्तो मान्छे बस्यो भने यो स्कुटरमा कस्तो देखिन्छ एकचोटि हेरौँ है त ओके सो मैले बस्ने भनेको मैले राइडिङ पोजिसन मेरो यस्तो हो स्कुटरमा र यो देख्नुभयो भने तपाईँको अग्लो मान्छेले पनि यो स्कुटरले मजाले राइड गर्न सकिन्छ जस्तो लाग्दैछ कहिलेकाहीँ म 5'6" को कोही मान्छे साथीहरू यदि 6 फिटको हुनुहुन्छ भने उहाँहरूलाई नै यो मजाले सुहाउँदछ एकचोटि म नजिकबाट तपाईँले देखाइदिन चाहन्छु यो मेरो लेग स्पेस हेर्नुभयो भने यो खुट्टा र ह्यान्डलको लेग स्पेस हेर्नु त एक बिताभन्दा बढी छ क्या सो यतिको चाहिँ हुनुपर्छ यसरी राइडिङ गर्ने बेलामा तपाईँको कम्फर्ट चाहिँ यसैले दिने हो कि सो यसरी राखेर खुट्टा चलाउनु भने मजाको तपाईँले एउटा फिल चाहिँ हुन्छ मैले इलेक्ट्रिक स्कुटर चलाएर जस्तो चाहिँ पक्कै पनि फिल दिन्छ अहिले यहाँ सामानहरू राख्न पाइ नै हाल्नुभयो तपाईँले है त्यसै गरी अर्को कुरा चाहिँ म अब सानो सानो कुराहरू चाहिँ मैले जहिले पनि भिडियोहरूमा तपाईँहरूले भनिरहन्छु तपाईँले यदि राम्रोसँग भिडियो हेर्नु भने धेरै कुरा तपाईँले थाहा हुन्छ है अब सानो सानो कुरा किन भनिरहेको छु भने बिल्ड क्वालिटी सानो सानो कुराले पनि ठुलो हुन्छ क्या यहाँलाई तपाईँले एउटा राम्रो खालको फुट रेस्टको अप्सन पाउनुहुन्छ यो बोथ साइडमा तपाईँले यस्तै खालको पाउनुहुन्छ यो भयो त्यसै गरी अब पछाडिमा मैले पछाडि कुरो गर्ने भने यसमा चाहिँ तपाईँले सेम टायर पाउनुहुन्छ 120/70 को तपाईँले टायर पाउनुहुन्छ जुन 12 इन्चको टायर हो र बस कम्पनीको मोटर हो फेरि है अब यो नजिकबाट म तपाईँलाई अझै देखाइदिन चाहन्छु यो चाहिँ तपाईँको बस कम्पनीको मोटर हो उतातिर बस पनि लेखिरहेको यतातिर लेखेको छैन उतातिरबाट म तपाईँलाई देखाइदिन्छु यो चाहिँ डिस्क ब्रेक अप्सन भयो र यहाँ चाहिँ तपाईँले डिस्क ब्रेक अप्सन पाउनुहुन्छ र पछाडिबाट हेर्दाखेरि कस्तो बवाल देखिन्छ किनभने यो टायरले गर्दाखेरि यस्तो ह्याभी देखिन्छ यो स्कुटर यो टायरले पनि ह्याभी देख्यो र अब मोटर पावरको पहिला म यतातिर तपाईँले देखाइदिन्छु होइन यहाँ चाहिँ के यो चाहिँ तपाईँले बस कम्पनीको मोटर यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ जुन जर्मन टेक्नोलोजीको बस कम्पनीको मोटर हो तपाईँले थाहा छ होला होइन अब यहाँ चाहिँ मोटर तपाईँले देख्नु हो भने 60 भोल्ट 3000 वाट 60 भोल्ट 3000 वाटको तपाईँले यहाँ चाहिँ हब मोटर पाउनुहुन्छ है जसमा चाहिँ तपाईँको यो चाहिँ मोटरको कुरो गर्नु पर्दाखेरि यो मोटर चाहिँ बस कम्पनीको मोटर एकदमै राम्रो हुन्छ जर्मन टेक्नोलोजीको र अर्को कुरा यहाँ तपाईँले मोटर गार्डको अप्सन पाउनुहुन्छ र यहाँ पछाडिबाट डिजाइन देख्नुभयो भने तपाईँले यस्तो खालको डिजाइन देख्न पाउनुहुन्छ है एकचोटि बालेर हेरौँ न यहाँ हाम्रो नम्बर प्लेट राख्नलाई यहाँ नम्बर प्लेटको लागि सानो बत्ती पनि दिएको छ नम्बर प्लेट राख्न पाउनुहुन्छ त्यसै गरी यो चाहिँ तपाईँको माथिल्लो मोटर गार्ड भयो यस्तो अप्सन र पछाडिबाट देख्दाखेरि के यस्तो डिजाइन देखिन्छ र यहाँ सिटको कुरो गरौँ है एकचोटि सिटको पनि कुरो अहिले म गरिरहेको थिएँ सिट तपाईँ यहाँ देख्नु भने यहाँ बस्न पाउनुहुन्छ एकजना र यो अडेस लाग्न देख्छ जसले अझै कम्फर्ट बनाउँछ र एकजना यहाँ बस्न पाउनुहुन्छ तपाईँहरूले सो यस्तो अप्सन चाहिँ तपाईँले यो स्कुटरमा पाउनुहुन्छ ग्राउन्ड क्लियरेन्स एकदमै धेरै साथीहरूको जिज्ञासाको कुरो हो फेरि है ग्राउन्ड क्लियरेन्स यसमा चाहिँ 175 mm तपाईँले 175 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ जुन यसो देख्नुभयो भने कस्तो खतरा ग्राउन्ड क्लियरेन्स छ क्या अहिले ठुलो स्ट्यान्ड लगाइरहेको छु अब सानो स्ट्यान्ड लगाएपछि एकचोटि देखाइदिन्छु म तपाईँलाई है त सो एक्चुअल ग्राउन्ड क्लियरेन्स यो चाहिँ हो है स्कुटरमा बस्नुभयो भने यसरी देखिन्छ सो यसमा 175 mm ग्राउन्ड क्लियरेन्स भएको कारणले तपाईँले यो अफ रोडमा भएको बेला पनि तपाईँले खासै ठोकिन्छ भुइँमा भन्ने चाहिँ भएन है अफ रोडिङ गर्ने साथीहरूको लागि राम्रो कुरा र एकचोटि सस्पेन्सन चेक गरौँ है मैले सबै भिडियोमा सस्पेन्सन चेक गरिरहन्छु यसमा पनि गरेर हेरौँ है त कस्तो रहेछ यसको सस्पेन्सन एकचोटि एकदमै लग्जरियस मलाई सस्पेन्सन एकदमै मन पर्यो है र अफ रोडमा पनि एकचोटि चलाएर हेरौँला कुनै दिन है म यो मोडल आज सुरुमै भिडियो बनाएर चाहिँ तपाईँहरूको लागि अलि ओके सो वारेन्टी ग्यारेन्टी कुरो गरौँ है यसमा मोटर ब्याट्री र कन्ट्रोलरमा तपाईँले 2 वर्षको वारेन्टी पाउनुहुन्छ भने चाहिँ चार्जरमा 6 महिनाको वारेन्टी पाउनुहुन्छ भने चाहिँ वारेन्टी ग्यारेन्टी पनि राम्रै छ भने चाहिँ स्कुटरको प्राइस कति होला अब तपाईँले त्यो पनि जान्न त मन पक्कै पनि लागिसक्यो होला भने चाहिँ 3,80,000 मा तपाईँले डुएल ब्याट्रीवाला यो इलेक्ट्रिक स्कुटर पाउनुहुन्छ जसमा 2टा ब्याट्री छ है 2टा लिथियम आयन ब्याट्री छ र त्यो पनि 3,80,000 मा तपाईँले 2टा ब्याट्रीवाला स्कुटर पाइराख्नु भएको छ र रेन्जको कुरो गर्ने भने एक सिंगल चार्जमा 130 किलोमिटरसम्म रेन्ज दिन सकिन्छ कम्पनीको भनाइअनुसार यो लोकेसनको कुरो गर्ने भने अहिले हामी उता ढोका लाजिमपाटमा छौँ र यो तपाईँ यहाँ आएर यसो टेस्ट राइड गर्न पाउनुहुन्छ चेक गर्न पाउनुहुन्छ र टेस्ट राइड गरेर मजाले तपाईँले मन पऱ्यो भने स्कुटर किन्न पाउनुहुन्छ र चाँडै नै यो स्कुटरको सोरुम पनि सर्दैछ त्यो सर्यो भने अर्को भिडियोमा तपाईँले देखाइहाल्छु सो तपाईँले यो भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नु होला र भेट्ने छु नेक्स्ट भिडियोमा आजले त्यही मात्रै ओके बाई बाई एन्ड टेक केयर